स्कुलको युट्युब च्यानलमा र आज हामी नेपालीको सेट क्वेसन गर्न गइरहेका छौँ जहाँ हामी सेट नम्बर फाइभका ब्याकवर्डका कोइसन्सहरू क्वेसन नम्बर वानदेखि क्वेसन नम्बर टेनसम्म हेर्नेछौँ सो सुरु गरौँ हाम्रो पहिलो क्वेसन पहिलो एक नम्बरको प्रश्न समूह खमा दिएका शब्दको अर्थ समूह खबाट पहिचान गरी जोडा मिलाउनुहोस् भनिएको छ है अब जोडा मिलाउनु पऱ्यो त हेरौँ प्रज्वलित भनेर भनेको छ प्रज्वलित भनेको के हो जुन चाहिँ ज्वलनशील छ जुन चाहिँ बलेको छ त्यसलाई हामी के भन्छौँ बन्चो? प्रज्वलित भन्छौँ यानि कि एकदमै बलेको होइन चमक भएकोलाई भनिन्छ प्रज्वलित चक्छु चक्छु भनेको के हो हाम्रो आँखा नेत्र नयन भनेर हामी चक्क्षुलाई भन्छौँ त आँखा लबेदा भनेको कपडा हो है लबेदा भनेको चाहिँ आफ्नो लबेदा लगाएर जानु नि भनेर भन्छन् क्या गाउँघरमा तपाईँले सुन्नुभएको होला त लबेदा भनेको खासमा चाहिँ दौरा हो जुन दौरा सुरुवा लाउँछन् नि त्यसलाई लबेदा भनेर भनिन्छ विलक्षण एकदमै विलक्षण प्रतिभा भएको व्यक्ति भन्छन् नि विलक्षण भनेको चाहिँ कोहीमा पनि नभएको त्यसलाई विलक्षण भन्छन् भनेको एकदमै अनौठो प्रतिभा भएको भन्न खोजेको क्या विलक्षणको हुन्छ अनौठो विद्वान हुँदैन है विलक्षणको विद्वान हुँदैन विद्वान भनेको त एकदमै जान्नेलाई विद्वान भन्छन् एकदमै जान्ने बुझ्नेलाई विद्वान भनिन्छ विलक्षण भनेको चाहिँ एकदमै अनौठो तरिकाको प्रवि प्रतिभा भएको अरूमा नभएको प्रतिभा भएकोलाई विलक्षण भनेर भन्छन् ल दुई नम्बरमा जाउँ दिएको अनुच्छेदबाट उपयुक्त शब्द पहिचान गरी खाली ठाउँ भर्नु होला भनिएको छ अब खाली ठाउँ भर्नुहोस् कुसुमको पर्यावाची शब्द ड्यास हो कुसुमको के हो यहाँ हेर्नु फुल छ नि फुल त कुसुमको पर्यावाची शब्द चाहिँ फुल हो उस्तै अर्थ आउने शब्द बिसको विपरीतादी शब्द के हो बिसको बिसको अमृत हो त यहाँ अमृत लेख्नु पऱ्यो बिसको अमृत हो फुलको समूहवाची शब्द के हो फुलको गुच्छा यहाँ गुच्छा देखै छ त फुलको गुच्छा ड्यास अनेकार्थी शब्द हो कुन चाहिँ अनेकार्थी शब्द हो ल भन्नु त मलाई यहाँ कुन चाहिँ अनुकार्थी शब्द होला नानी चाहिँ अनेकार्थी शब्द हो होइन नानी भनेको अनेकार्थ शब्द के के हुनसक्छ अनेकार्थी भनेको के हो एउटा भन्दा धेरै अर्थ हुनेलाई अनेकार्थी भन्छन् होइन त एउटा भनेको चाहिँ आँखाको नानी भइहाल्यो आँखाको नानी कालो कालो कलरको अर्को नानी भनेको बच्चा बच्चालाई पनि नानी भन्छन् तिन नम्बरमा छौँ दिएको अनुच्छेदबाट एउटा उखान वा टुक्का र एउटा परिभाष पारिभाषिक प्राविधिक वा अनुकरणात्मक शब्द पहिचान गरी तिनलाई वाक्यमा प्रयोग गर्नु भनेको छ त हेर्नुहोस् एउटा टुक्का त यहीँ हामीले भेट्न सक्छौँ टुक्का त यी झलक्क भन्ने पनि एउटा यो अनुकरण सरी टुक्का होइन यो अनुकरणात्मक है झलक्क घाम झुल्किनु भन्छ नि होइन प्याक प्याक ती प्यास लाग्नु यो अन्य शब्द भइहाल्यो ल एउटाको वाक्य बनाउनु जस्तो प्याक प्याक्तिको वाक्य बनाउने हो भने मरुभूमिमा मरुभूमिमा पाँच घन्टा लामो हिँडाइको कारणले म घाँटी सुकेर प्याक प्याक्ति भएँ यसरी अथवा म तिर्खा लागेर प्याक प्याक्ति भएँ यसरी वाक्य बनाउन सक्नुहुन्छ होइन अर्को जाउँ अब उखान अथवा टुक्कामा एउटा पत्ता लगाउनु पर्यो हेर्नु है त यहाँ के रहेछ दशा लागेर दशा लाग्नु भनेको के एउटा टुक्का हो दशा लाग्नु भनेको के हो एउटा टुक्का हो दशा लाग्नु भनेको चाहिँ नराम्रो हुनु केही बिगार हुनुलाई दशा लाग्नु भनेर भनिन्छ तपाईँले यहाँ के लेख्न सक्नुहुन्छ एउटा वाक्य बनाउन सक्नुहुन्छ रामेको घरमा दशा लागेर होला बुवा खसेको तिन दिनपछि नै आमाको पनि निधन भयो यसरी तपाईँले लेख्न सक्नुहुन्छ होइन दशा लाग्नु भनेको नराम्रो हुनु एउटा यो टुक्का हो ल चार नम्बरमा जाउँ दिएका समूहबाट शुद्ध शब्द छानी लेख्नुहोस् शुद्ध शब्द छानेर लेख्नु पऱ्यो है अब यहाँ परिष्करण भन्ने शब्द दिएको छ कुन चाहिँ सही हुन्छ अ नम्बरको सही हुन्छ पेट चिरेको स लेख्ने अनि अण लेख्नु पऱ्यो परिष्करण परिष्करण भनेको के हो जुन कुरा चाहिँ चेन्ज भएको छ जुन चाहिँ परिवर्तन भएको छ जुन कुरालाई शुद्ध गरिएको छ परिष्कृत गरिएको छ जुन कुरालाई राम्रो पार्ने काम भएको छ त्यसलाई परिष्करण भनेर भन्छन् अर्को जाउँ शीतोष्ण त शीतोष्ण कुन ठिक हुन्छ यो घ यी नम्बरको अन्तिमको शीतोष्ण ठिक हुन्छ है मोटो स लेख्ने दीर्घकार अनि तो त्यसपछि पेट चिरेको स अनि अड शीतोष्ण शीतोष्ण भनेको के हो अङ्ग्रेजीमालाई टेम्परेट भन्छन् भनेको मध्यम खालको धेरै जाडो पनि होइन धेरै गर्मी पनि होइन शीतोष्ण भनेर भनिन्छ क्या त्यसलाई चाहिँ क्लियर चारको खमा जाउँ दिएको वाक्यलाई शुद्ध पारी लेख्नुहोस् अरे ल शुद्ध पारी लेखौँ विद्युतीय माध्यमबाट समाचार लेख्दा पत्रकारले खासै ध्यान दिएको पाइँदैन पत्र पत्रिकाको समाचारमा भने किन बढी ध्यान दिएको होला यसै तपाईँलाई एउटा वाक्य छ अब यहाँ अशुद्ध के की के छन् हुन त चारवटा अशुद्ध हुनुपर्ने हो दुई मार्क्सको होइन त हेरौँ न के के भेटिन्छ विद्युतीय लेखेको ठिक छ विद्युतीय माध्यममा समाचार लेख्दा पत्रकारले खासै ध्यान दिएको पाइँदैन ल यो पाइँदैन हेर्नु ल यो पाइँदैनमा चाहिँ एउटा अशुद्धि छ यो पाइँदैन कसरी लेखिन्छ पाइँदैन चन्द्रबिन्दु यसमा लेखिँदैन है पाइँदैन एउटा यो भयो पत्र पत्रिका यो पनि रङ लेखेको छ पत्र पत्रिका अगाडि र स्वीकार हुन्छ पत्र पत्रिका पत्र पत्रिकाको समाचारमा भने किन बढी ध्यान गएको ध्यान दिएको होला यहाँ अन्तिममा क्वेसन मार्क हुन्छ पूर्णविराम हुँदैन यहाँ के हुन्छ क्वेसन मार्क हुन्छ र तिनवटा गल्ती चाहिँ भेटियो है सायद चौथो गल्ती यो प्रश्नमा छैन नै होला यो सेट बनाउँदाखेरि नै त्यसरी नहेरिकन नसोचिकन बनाए जस्तो छ चौथो चाहिँ मैले भेटिनँ सायद तपाईँले भेट्नुहुन्छ कि एकचोटि चेक गर्नु होला है अरू सबै ठिकै छ एउटा लेख्य चिन्ह थियो अब एउटा पदयोग पदवियोगको गल्ती हुनुपर्ने हो यहाँ खासमा तर पदयोग पदवियोगको पनि त्यस्तो कुनै जोडिन्छ अथवा जोडिँदैन टुक्राउनुपर्छ भन्ने छैन यहाँ त सायद यसमा तिनवटा मात्रै छ है चारवटा हुनुपर्ने हो यो कोइसन बनाउँदाखेरि चाहिँ यो सेटको क्वेसन थियो त कोइसन बनाउँदाखेरि लेखकले अलिकति ध्यान दिनु पर्थ्यो पाँच नम्बरमा जाउँ ल के भनिएको छ हेरौँ दिएको अनुच्छेदमा रेखाङ्कन गरिएका पदको पदवर्ग पहिचान गर्नुहोस् अरे ल पदवर्ग छिट्या छुट्याउँ है त आज घर बाहिर चारैतिर बादलले ढाकेको छ त्यसैले तिमी साथीसँग खेल्न बाहिर नजाऊ है भने छ त हेर्नु सजिलो नजाऊ नजाऊ भनेको वाक्य टुङ्ग्याउने शब्द हो त्यही भएर यसलाई हामी भन्छौँ क्रियापद यो के हो क्रियापद बाहिर तिमी खेल्न बाहिर नजाऊ त यो स्थान स्थानबोधक क्रियाविशेषण आ के भित्र बाहिर तल माथि यी भनेका चाहिँ स्थान बुझाउने क्रिया हुन् त्यही भएर हामी क्रिया विशेषण पनि लेख्न सक्छौँ क्रियायोगी पनि भन्छन् क्रिया विशेषणलाई त्यसैले तिमी साथीसँग खेल्न नजाऊ योसँग भनेको के हो नामयोगी होइन ना? नामिक पद अथवा सर्वनामिक पदसँग चाहिँ जोडिएर पछाडिपट्टि दाहिनीपट्टि जोडिएर आउने शब्दहरूलाई नामयोगी भन्न सकिन्छ तिमी तिमी भनेको के हो सर्वनाम तिमी भनेको सर्वनाम म त तिमी तपाईँ हामी उनी उनीहरू यी सबै सर्वनाम हुन् आज घर बाहिर चारैतिर बादुले ढाकेको छ त यो आज भन्ने शब्द के हो आज क्रियायोगी अथवा क्रियाभिषण नै हो क्रियायोगी है किनकि यसले चाहिँ स्थान बुझाएको छ होइन मैले तपाईँलाई भनि नि हालेँ भित्र बाहिर आज भोलि यो सबै के हुन् त बाएर, बाएर की क्रिया विशेषण हुन्छन् घर बाहिर यो बाहिर के हो यो पनि सर यो पनि क्रियायोगी होला भन्नु होला होइन यो चाहिँ नामयोगी हो यो चाहिँ के हो नामयोगी हो यदि यो बाहिर भन्ने शब्द छुट्टै भएको भए चाहिँ क्रियायोगी हुन्थ्यो तर घरसँग जोडिएको जोडेर आएको छ त नाम पद अथवा सार्वनामिक पदसँग यदि जोडिएर आएको छ कुनै पनि शब्द भने त्यसलाई हामी नामयोगी भनेर भन्छौँ क्लियर बादलले त बादल भनेको के हो बादल भनेको नाम पद भइहाल्यो नाम भयो यो चाहिँ ल यसरी पदवर्ग छुट्याउनु होला यहाँ चाहिँ सातवटा दिएको रहेछ है हुन चाहिँ छवटा दिनुपर्ने थियो यहाँ सातवटा रहेछ हो त भनेपछि यो राइटरले अलिकति लेख्ने बेलामा चाहिँ अलिक ध्यान दिनु पर्थ्यो है छ नम्बरमा जाउँ दिएका प्रश्नको उत्तर दिनुहोस् ल प्रश्नको उत्तर दिउँ के छ दुईवटा उपसर्ग लागेको र दुईवटा प्रत्यय लागेको चाहिँ शब्दहरू खोज्नु अरे भनेर भनिराखेको छ हो त यहाँ पहिला तपाईँले यसरी लेखिहाल्नु व्युत्पन्न शब्द व्युत्पन्न शब्द भनेको उपसर्ग अथवा प्रत्यय लागेर बनेको फाइनल ला शब्दलाई हामी व्युत्पन्न शब्द भन्छौँ उपसर्ग भनेको कुनै पनि मूल शब्दको अगाडि लाग्ने व्याकरणको एकाइलाई उपसर्ग भनिन्छ मूल शब्द भनेको अर्थ भएको शब्दहरूलाई मूल शब्द भनिन्छ प्रत्यय भनेको मूल शब्दको पछाडिपट्टि लाग्ने व्याकरणको एकाइलाई प्रत्यय भन्छन् होइन अब हेर्नु दुईवटा उपसर्ग लागेको छुट्याउनु पर्ने छ दुईवटा प्रत्यय लागेको पनि छुट्याउनु पर्ने छ है त यहाँ हेर्नु समुन्नति भन्ने एउटा शब्द छ समुन्नति समुन्नति भनेको के एउटा व्युत्पन्न शब्द कसरी बनेको छ सम भन्ने उपसर्ग उपसर लाग्यो केमा उन्नतिमा उन्नतिमा सम भन्ने उपसर्ग लाग्यो भने समुन्नति भन्छ एउटा उपसर्ग लागेको बनिको है अर्को उपसर्ग लागेको हेर्नुहुन्छ भने अनुभवी अनुभव अनुभव त भव भन्ने मूल शब्द भव भनेको पुरै संसारलाई भव भन्छन् क्या त भव भन्ने शब्दमा अनु भन्ने उपसर्ग लागेको अनुभव भन्ने उपयुक्त पर्न शब्द बन्यो अप्रत्यको जाउँ प्रत्ययको हेर्नुहुन्छ नि गरेको यो एउटा प्रत्यय लागेको शब्द हो गरेको भनेको के एको एको। को गर एको को हो गर प्लस एक हो गर गर्ने काम त गर भन्ने धातुमा एक भन्ने प्रत्यय लागेर गरेको शब्द भनौँ गन्तव्य त गन्तव्यको के हुन्छ हेर्नु है ल मलाई भनौँ त गन्तव्यको के हुन्छ तपाईँले रङ गर्नुहुन्छ मलाई थाहा छ गन प्लस तव्य हुँदैन गम प्लस तव्य गन्तव्य प्लस तव्य कर्तव्य गम प्लस तव्य गन्तव्य ठिक छ गम हुन्छ गन हुँदैन त छ नम्बरको पनि भयो छ नम्बरको क भयो छ नम्बरको खमा जाउँ दिएको अनुच्छेदबाट एउटा समस्त शब्द पहिचान गरेर विग्रह गर्नु एउटा विग्रह पहिचान गरेर समस्त शब्द बनाउनु र दिव भएको दुईवटा शब्द पहिचान गरेर निर्माण प्रक्रिया देखाउनु भनेर भनेको छ त यहाँ तपाईँलाई चारवटा क्वेसन सोधेँ हौ खासमा चाहिँ तिनवटा टपिकमा र चारवटा क्वेसन दुई मार्क्स छ त हेर्नु यहाँ सुरुमा एउटा समस्त शब्द पत्ता लगाउँ त्यसको विग्रह गरौँ ल समस्त समस्त शब्द पत्ता लगाउँ अनि त्यसको विग्रह गरौँ सुरुमा त समस्त शब्द हेर्नु है त यहाँ के होला अमूल्य अमूल्य भनेको मूल्य न मूल्य धेरै मूल्य भएको धेरै मूल्य भएको अथवा मूल्य भन्न नसकिनेलाई अमूल्य भनेर भन्छन् होइन मूल्य पत्ता लाग्न नसक्नेलाई अमूल्य त्यसरी पनि लेख्न सक्नुहुन्छ अर्को पनि छ होला यहाँ जीवन चक्र यो समस्त शब्द हो जीवनको चक्र जीवन चक्र गाई गोठ गाईको गोठ गाई गोठ त आफूले सजिलो लगाउनु क्या जुन सजिलो छ त्यही लगाउनु गाईकोठ एकदम सजिलो छ त तपाईँले गाईकोठ लगाइदिनु है गाई गोठ यो भनेको के हो गाईको गोठ गाईको गोठ अर्को हेर्नुहुन्छ भने यहाँ भर जन्म पनि छ है भर जन्म पनि समस्त शब्द हो भर जन्मको के हुन्छ जन्मभरि जन्म प्लस भरि भर जन्म यो पनि एउटा समस्त शब्द नै हो अब अर्को जाउँ विग्रहमा त यहाँ हेर्नु नपढेको नपढेको भनेको यो खासमा के हो विग्रह हो क्या नपढेको भनेको बिग्रे के अरे विग्रह हो नपढेको मानिस भन्दा पनि हुन्छ नपढेको मानिस भनेर भन्दा पनि हुन्छ त यहाँ पहिला विग्रह गरौँ विग्रह लेखौँ अनि त्यसको समस्त शब्द बनाऊ त नपढेकोलाई के गर्न सकिन्छ ल भन्नुहोस् यसको समस्त बनाउनु पऱ्यो भने अनपढ के हुन्छ अनपढ नपढेकोलाई अनपढ अब अरू त छैन नै अब जाउँ दिवमा दुइटा दिव लागेको अत्तो पत्तो हुँदै यसको त अत्तो पत्तो छैन भन्छन् नि होइन त यो दिव लागेको दित्व भनेको के हो एउटै शब्द यदि दुईचोटि रिपिट भएको छ भने त्यस्ता खालकेलाई हामी द्वित्व शब्द भनेर भन्छौँ र यसको निर्माण प्रक्रिया हामीले दे देखाउनु पर्नेछ पत्तो भन्ने शब्द छ अत्तो पत्तो कसरी बनेको होला यो अत्तो पत्तो त पत्तो प्लस पत्तो अत्तो पत्तो पत्तो प्लस पत्तो भनेको थाहा छैन भनेको के पत्तो लागेको छैन भनेको अर्को छौँ ससानो यी हेर्नुहोस् त ससानो सानो, सानो। शानो प्लस शानो, सानो ससानो सानो प्लस सानो यसरी लेख्न सकियो है त सात नम्बरमा जाउँ अब दिएको अनुच्छेदलाई पूर्ण वर्तमान कालमा परिवर्तन गर्नुहोस् पूर्ण वर्तमानमा परिवर्तन गर्नु पर्यो है पूर्ण वर्तमान भनेको के हो पूर्ण भनेको एक एकी लगाएर वर्तमान भनेको छ छ हुन्छ लगाएर यहाँ के वाक्य दिएको छ हेर्नु है पहिला म वाक्य पढ्छु सरु विदेश पढ्न गइन् त सरु विदेश पढ्न गएकी छिन् अब सरु भनेको केटी हो भने यहाँ केटी हो भने केटी नै हो किनकि यहाँ सबै गइन् भनेको छ नि त होइन सरु विदेश पढ्न गैन भने चाहिँ केटी हो त सरु विदेश पढ्न गएकी छिन् विदेशमा गएर नयाँ साथी बनाइन् त विदेशमा गएर नयाँ साथी बनाएकी छिन् साथीसँग मिलेर डेरामा बसिन् साथीसँग मिलेर डेरामा बसेकी छिन् दुःख गर्नु परे पनि उनी खुसी नै थिइन् त दुःख गर्नु परे पनि उनी खुसी नै भएकी छिन् थिइन् भनेपछि भएकी छिन् यसरी तपाईँले पुनः वर्तमानमा परिवर्तन गर्न सक्नुहुन्छ आठ नम्बरमा जाउँ कुनै एक प्रश्नको उत्तर दिनुहोस् एउटाको दिनु पऱ्यो म दुइटैको भनिदिन्छु सामान्यार्थकका फरक फरक क्रियापदको प्रयोग गरेर चार वाक्यमा साथीको आनी बानीको बारेमा वर्णन गर्नुहोस् अरे अब साथीको आनी बानीको विषयमा वर्णन गर्नु पऱ्यो फरक फरक क्रियापदहरू प्रयोग गरेर एउटै क्रियापद हुनु भएन र कुन अर्थमा सामान्य अर्थमा आज्ञार्थ इच्छार्थ सम्भावनार्थमा होइन सामान्य अर्थ सामान्य अर्थ भनेको जस्तो सुकै वाक्य जुन सामान्य वाक्यहरू हुन्छन् जान्छ खान्छ जान्थ्यो खान्थ्यो जा गयो खान्थ्यो गयो खायो जानेछ खानेछ यी सबै के हुन् त सबै सामान्य अर्थमा पर्छन् त हेर्नु मेरो साथी पढाइमा एकदमै राम्रो थियो मेरो साथी पढाइमा एकदमै राम्रो थियो राम्रो थियो एउटा क्रियापद के भयो थियो भयो मेरो साथी पढाइमा एकदमै राम्रो थियो जहिले पनि विद्यालयमा राम्ररी पढ्थ्यो जहिले पनि विद्यार्थीमा एकदमै राम्ररी पढ्थ्यो गुरुहरूले पनि उसलाई मन पराउनु हुन्थ्यो तर अब आनी बानी भनेपछि मन पराउनु हुन्थ्यो भनेर नभन नभनौँ त मेरो एउटा साथी राम्ररी पढ्थ्यो तर तर जान्ने छु भनेर तर जान्ने छु भनेर कमजोर विद्यार्थीहरू अथवा कमजोर साथीहरूलाई हेप्थ्यो कमजोर साथीहरूलाई हेप्थ्यो आफूले नराम्रो काम गरे पनि अरूलाई दोष लगाउँथ्यो ए यसरी तपाईँले बनाउन सक्नुहुन्छ चारवटा मैले फरक फरक क्रियापदको प्रयोग गरेँ होइन तपाईँले पनि यसरी नै फरक फरक क्रियापद प्रयोग गर्नु मैले अब भूतकालमा बनाएँ तपाईँले वर्तमान कालको भविष्यकालको मिक्स गरेर बनाउन सक्नुहुन्छ जसरी पनि okay? बनाउने हो कि तर सामान्य अर्थ तपाईँले प्रयोग गर्नु पऱ्यो इच्छार्थ आज्ञार्थ तपाईँले केही पनि प्रयोग गर्न पाउनु भएन खमा जाउँ दिएको स्त्रीलिङ्ग वाक्यलाई पुलिङ्गमा परिवर्तन गर्नुहोस् भनेर छ ल हेर्नु रमा असल महिला हुन् अब यसलाई कसरी परिवर्तन गर्नुहुन्छ पुलिङ्गमा रमा असल पुरुष हुन् भनेर लेख्नुहुन्छ तर रमा त लेख्न मिलेन नि त रमा त महिलाको नाम हो तर रमालाई पनि चेन्ज गर्नु राम लेखिदिनु ल त राम असल पुरुष हुन् राम असल पुरुष हुन् अलि सम्मान गरेको हुन् भनेको होइन उनी सबैसँग राम्रो व्यवहार गर्छन् गर्छिन् हुँदैन यहाँ के हुन्छन् गर्छन् यहाँ चाहिँ पुरुष हुन् राम यो चेन्ज गर्नुपर्ने है मैले पहिलो पहिलो कलर लगाइदिएको चाहिँ उनी सबैसँग मिठो बोली बोल्छन् या बोल्छन् हुन्छ अनुशासनमा उनी अब्बल रूपमा चिनिन्छन् चिनिन्छन् होइन अब चिनिन्छन् लेख्नु पऱ्यो क्लियर नौमा जाउँ कोष्टकमा दिएका सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुहोस् ल वाक्य परिवर्तन गरौँ है त अब म किताब किन्छु म राम्ररी पढ्छु यसलाई संश्लेषण गर्नुपर्ने छ त संश्लेषण गर्दा के गर्न सकिन्छ म किताब किनेर राम्ररी पढ्छु म किताब किनेर किनेर राम्ररी पढ्छु वाक्यहरूलाई जोड दिने हो क्या संस्लेष्नु भनेको अर्कोमा जाउँ वनभोजमा रमाइलो गरी नाचिन्छ कर्तृवाच्य कर्तृवाच्यमा परिवर्तन गर्नुपर्नेछ त वनभोजमा रमाइलो गरी नाचिन्छ के होला हो कर्तृवाच्यमा केही कर्ता हुनुपर्छ अब तपाईँले म राखे पनि हुन्छ हामी राखे पनि हुन्छ त हामी नै राखिदिनु ल हामी वनभोजमा वनभोजमा रमाइलो गरी नाच्छौँ हामी वनभोजमा रमाइलो गरी नाच्छौँ कर्तृवाज्य भइगयो छोरी खुरुखुरु विद्यालय खुरु जान्छन् यसलाई अब प्रेरणार्थमा परिवर्तन गर्नु पर्यो के हुन्छ बुवाले छोरीलाई खुरुखुरु विद्यालय खुरु लग्नुहुन्छ होइन जानुहुन्छ भन् लिएर जानुहुन्छ भनेर लेख्दा पनि भयो बुवाले छोरीलाई कुरुकुरु विद्यालय लिएर जानुहुन्छ यसरी लेख्दा पनि भयो घ नम्बरमा जाउँ आमाले भन्नुभयो ए छोरी घर सफा गर् त आमाले भन्नुभयो ए छोरी घर सफा गर् त यसलाई अप्रत्यक्ष कथनमा लेख्नुपर्नेछ के हुन्छ आमाले छोरीलाई घर गर सफा गर्न अराउनु भयो होइन के हुन्छ अरे यसको अप्रत्यक्ष कथन आमाले छोरीलाई छोरीलाई घर गर सफा गर्न अराउनु भयो सफा गर्न अराउनु भयो ल दस नम्बरमा जाउँ दिएको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस् ल उत्तर लेखौँ है यहाँ के भनिएको छ हेरौँ यति उपदेशमै तिनीहरू झगडा गर्न छोड्ने भए तिनीहरू कहिले पनि झगडा गर्ने थिएनन् यो वाक्यलाई चाहिँ अकरणमा बद्लिनु अरे ल अब के हुन्छ होला अब सामान्य हाम्रो बुद्धिले के लगाउँछ भने यति उपदेशमै तिनीहरू झगडा गर्न नछोड्ने भए झगडा गर्न नछोड्ने भए तिनीहरू जहिले पनि तिनीहरू जहिले पनि झगडा गर्ने थिए हामीले यही त गरेर आउँछौँ होइन यति उपदेशमै तिनीहरू झगडा गर्न नछोड्ने भए तिनीहरू जहिले पनि झगडा गर्ने थिए कि वाक्य मिलो तपाईँलाई लाग्छ वाक्य मिलो वाक्य मिलेकै छैन अकरणमा त यसको नेगेटिभ मिनिङ आउनुपर्छ नि त होइन त यहाँ मिलेको छैन त यसलाई हामीले कसरी मिलाउन सक्छौँ भने यतिका हेर्नु यतिलाई पनि चेन्ज गरिदिनु यतिका उपदेशमा यतिका उपदेशमा पनि थपिदिनु पर्यो यतिका उपदेशमा पनि तिनीहरू झगडा गर्न नछोड्ने भए तिनीहरू जहिले पनि झगडा गर्ने थिए यसरी थप लेखिदिनु पर्यो क्लियर तिनीहरू जहिले झगडा गर्ने थिए अर्को जाउँ त्यस्तो गर्न पाइन्छ है यस्तो गर्न पाइन्छ नपाइने भन्ने होइन किन यस्तो गरेको अरे किनकि की यस्तो गर्नु भएन भने वाक्य तपाईँले जुन अकरण बनाउनु हुन्छ नि त्यो नै मिल्दैन क्या अन्तचोटि विचार गरेर हेर्नु ख नम्बरमा जाउँ के भनिएको छ रेखाङ्कित शब्दमा आपस्तमा यसको कारक र विभक्तिको नाम लेख्नुहोस् अरे आपस्तमा यहाँ छ यी आपस्तमा हो हेर गोविन्द पण्डित हेर जमदार झगडा गरेर के लाभ आपस्तमा मिल खाउ पिउ र ईश्वरको भजन गर भनेर भनिएको छ के त यो आपस्तमाको कारक र विभक्ति लेख्नु भनेको छ त तपाईँले धेरै नसोच्नु धेरै नसोच्नु जहाँ मा भन्ने विभक्ति आएको छ जहाँ मा भन्ने विभक्ति आएको छ नि त्यो जहिले पनि अधिकरण कारक हुन्छ त्यो जहिले पनि अधिकरण यो युनिभर्सल फर्मुला याद गरिराख्नु कारक भन्ने बित्तिकै कति विभक्ति हो सप्तमी विभक्ति हो सप्तमी विभक्ति अधिकरण कारक भन्ने बित्तिकै सप्तमी विभक्ति हो त मा भन्नु भन्नु भन्ने बित्तिकै मा अथवा माथि भन्ने बित्तिकै त्यो अधिकरण अधिकरणकारक अरू नसोच्ने कहिले पनि ठिक छ बाटोमा लेमा सोच्नुपर्छ मामा नसोच्ने है माथिमा पनि नसोच्ने को काकी रोरारी नुनानीमा पनि नसोच्ने त्यो भनेको षष्ठी विभक्ति हो सम्बन्धकारक देखी भन्ने विभक्ति युज भयो भने अपदानकारक लागि निम्ति भनेर आयो भने त्यो सम्प्रदानकारक यिनीहरूमा सोच्नु पर्दैन तपाईँले अब लाइ छ भने चाहिँ सोच्नुपर्छ कर् कर्मकारक अथवा सम्प्रदाकारक हुनसक्छ त यहाँ हेर्नु एउटा म यहाँ लेखी पनि दिन्छु मा अथवा माथि भनेर आयो यो विभक्ति आयो भने जहिले पनि यो अधिकरणै हुन्छ अरू कुनै कारक हुँदैन है अधिकरणै हुन्छ को काकी रोरारी नो नानी को काकी रामको श्यामको हरिको गीताको सीताको होइन रोरारी हाम्रो तिम्रो हाम्री तिम्री हाम्रा तिम्रा नो नानी नो नानी आफ्नी आफ्नो आफ्ना यस्तो भयो भने सम्बन्धकारक र सम्बन्धकारक भनेको जहिले पनि षष्ठी विभक्ति हो देखि भनेर आयो भने देखि म पोखरादेखि काठमाडौँ गएँ त देखि भनेर आयो भने अपदानकारक जहिले पनि अपदान भनेपछि पञ्चमी विभक्ति हो यो सप्तमी विभक्ति सम्बन्ध छैटौँ विभक्ति अपदानकारक पञ्चमी विभक्ति लागि निम्ति भनेर आयो भने म तिम्रो लागि आकाशको जुन ल्याइदिन्छु भनेर कसैले भन्छ नि तर त्यो लागि अथवा निम्ति भन्ने शब्दको प्रयोग काहीँ विभक्ति यो विभक्तिको प्रयोग भयो भने त्यो कारक हो भन्ने कुरो बुझ्नु र कारक भनेको चतुर्थी विभक्ति हो अब अरूमा चाहिँ सोच्नुपर्छ जस्तो कि लाइ भनेर आयो भने लाइ भनेको चाहिँ कि त कि त कर्मकारक हुनसक्छ कि त सम्प्रधानक हुनसक्छ यो चाहिँ अब वाक्य पढेपछि बल्ल थाहा पाइन्छ कि कुन कारक हो भनेर ले भनेर आयो भने यो कि त कर्ताकारक हुन्छ कि त करणकारक हुन्छ यो दुईवटा बाहेक अरू हुँदैन कि त कर्ता कि त करण ले भनेर विभक्ति आयो भने द्वारा भन्ने विभक्ति आयो भने द्वारा भन्ने विभक्ति आयो भने कि त कर्ताकारक हुन्छ कि त करणकारक हुन्छ यो दुइटा मध्ये अरू अरू हुँदैन बाटो सबैभन्दा गाह्रो चाहिँ बाटो हो है सबैभन्दा गाह्रो बाटो यदि बाटो भन्ने विभक्ति आएको छ भने यो कर्ता कर्ताकारक हुनसक्छ अथवा यो करण कारक पनि हुनसक्छ अथवा यो अपदान कारक पनि हुनसक्छ त्यो चाहिँ अब वाक्यमा कसरी प्रयोग भएको छ त्यो अनुसार काम गर्नेको रूपमा भएको छ भने कर्ता कारक हुन्छ कुनै पनि साधनको रूपमा अथवा कारणको रूपमा छ भने का करण कारक हुन्छ कुनै ल कुनै छुट्टिने बिन्दु अथवा कुनै स्रोतको रूपमा छ भने अपदान कारक हुन्छ यति चाहिँ तपाईँले याद गरिराख्नु कारक विभक्तिमा ल अर्को प्रश्नमा जाउँ माथिको अनुच्छेदबाट एउटा सरल वाक्य मैले मेटाइदिए ल यो सबै एउटा सरल वाक्य पहिचान गरी त्यसलाई संयुक्त वाक्यमा परिवर्तन गर्नुहोस् भनेर भनिराखेको छ है त एउटा हाम्रो सरल वाक्य चिनेर त्यसलाई संयुक्तमा चेन्ज गर्नु पऱ्यो ल हेर्नु है म एउटा यहाँ निकाल्छु बिचरा मध्यस्थलाई कर लागेर गोरे जमदारको पक्षमा न्यान दिनु पऱ्यो बिचरा मध्यस्थलाई मध्यस्थ भनेको को मिडलम्यान मिडलम्यान मध्यस्थकर्ता जसले चाहिँ मिलाउने काम गर्छ बिचौलिया बिचरा मध्यस्थलाई कर लागेर गोरे जमदारको पक्षमा न्याय दिनु पऱ्यो यो त सरल वाक्यमा छ अब यसलाई संयुक्त वाक्यमा चेन्ज गर गर्दा के हुन्छ होला बिचरा मध्यस्थ मध्यस्थलाई कर लाग्यो त्यसैले गोरे जमदारको पक्षमा न्याय दिनु पऱ्यो यसरी त्यसैले भन्ने संयोजक प्रयोग गरेर यसलाई संयुक्त वाक्यमा परिवर्तन गर्न सकियो होइन विचारा मध्यस्थलाई कर लाग्यो त्यसैले गोरेजन्दारको पक्षमा न्याय दिनु पऱ्यो चौथोमा जाउँ कृष्ण राय सदाको जस्तै मध्यस्थ भए र बानीले प्रेरित भए झै ती झगडियालाई झगडाको दुष्परिणाम बुझाउन थाले यस वाक्यको उद्देश्य र विधेय लेख्नु भनेर भनिराखेको छ अब यसको उद्देश्य र विधेय लेख्नु पर्यो अरे है त एउटा कुरा जहिले पनि याद गर्नु उद्देश्य भनेको कर्ता हुन्छ उद्देश्य भनेको के हुन्छ जहिले पनि कर्ता चाहिँ उद्देश्य हुन्छ जसले काम गरिराखेको छ र विधेय भनेको वाक्य टुङ्ग्याउने क्रियापद यानि कि समापिका क्रिया हुन्छ त यो क्रियापद हुन्छ त यहाँ तपाईँले थापाइहाल्नुभयो होला दुष्परिणाम बुझाउन थाले भने छ होइन थाले त यो थाले भनेको चाहिँ के हो विधेय हो थाले भनेको विधेय हो दुष्परिणाम बुझाउन थाले अब यो थाले चाहिँ कसले बुझाउन थाले त था त्यसो भाइ कृष्ण रायले बुझाउन थालेका हुन् नि त कर्ता चाहिँ यहाँको हो कृष्ण राय हो क्या त्यही भएर उद्देश्य पनि कृष्ण राय नै हो कुरो बुझ्यो यसरी बुझ्नु पऱ्यो कर्ता भनेको जहिले पनि उद्देश्य हुन्छ भने समापिका क्रियापद जहिले पनि विधेय हुन्छ र यो सँगै हाम्रो यो सेट सेट नम्बर पाँचको हामीले दस नम्बरसम्मको व्याकरण गऱ्यौँ अट्ठाइस मार्क्सको व्याकरण गऱ्यौँ फुलमा फुल, फुल तपाईँले ल्याउने कसरी भन्ने कुरा बुझ्नुभयो होला र तपाईँहरूलाई यदि केही कन्फ्युजन छ भने तपाईँले हाम्रो नम्बरमा सम्पर्क गरेर सोध्न सक्नुहुन्छ नम्बर त्यहाँ माथि नै छ नाइन एट फोर नाइन फाइभ नाइन फाइभ भन्ने र एसीको कुनै पनि विषयको यदि हजुरलाई ट्युसन क्लास लिन मन लागेको छ साइन्स अप्सनल म्याथ कम्पलसरी म्याथ इङ्ग्लिस कुनै पनि विषयको त यो नम्बरमा तपाईँले तुरुन्तका तुरुन्त कल गर्नु अथवा म्यासेज गर्नु वाट्सएपमा भाइबरमा तपाईँले म्यासेज होला र क्लासको विषयमा जो चाहिँ बुझ्नु होला कति पैसा लाग्छ कति बजे क्लास हुन्छ कुन कुन सब्जेक्ट हुन्छ कति महिनाको यो कोर्स हो सबै कुराहरू मजाले बुझ्नु होला ल आजको लागि यति नै